नमस्कार, स्वागत है तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्ने छौ कि अफिसको जब गर्दा चाहिँ राम्रो हुन्छ या साइडको जब गर्दा राम्रो हुन्छ, कुन जब राम्रो हुन्छ र कुन जबमा चाहिँ के गर्नुपर्ने हुन्छ। र यो पनि म तपाईलाई सजेस्ट गर्छु कि कुन जब चाहिँ पहिला गर्नुपर्ने हुन्छ, त्यो भएर तपाईको चाहिँ फ्युचरमा प्रब्लम नहोस् र धेरै राम्रो चाहिँ तपाई हैन पैसा कमाउन सक्नुहुन्छ, एक्सपीरियन्स कमाउन सक्नुहुन्छ, बुझ्नुहुन्छ हैन। त्यसको लागि चाहिँ यो फुल भिडियो रहेको छ। या हामी अफिस जब गरौ, डिजाइन जब गरौ, या चाहिँ साइट इन्जिनियरको जब गरौ, त्यो चाहिँ यो यसमा फुल डिटेल कुरा छ। ठीक छ साथीहरु, सो तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियोपछि चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ तपाईले कस्तो लाग्यो भिडियो। अब हेर्नु साथीहरु, के हुन्छ, धेरै जना चाहिँ सोचिरहन्छ कि म चाहिँ घाममा चाहिँ काम नगरु हैन, घाममा बरसातमा पानी परेकोमा चाहिँ काम नगरु, यताउता हैन फोहर मैला यताउता म काम नगरु, म चाहिँ अफिसमा बसेर मस्त एसीको हावा खाएर चाहिँ काम गरु। सबैको इच्छा हुन्छ, कसलाई इच्छा हुँदैन कि मजाले चाहिँ एसीमा बसेर हैन आफ्नो काम गरु। तब जुन अफिस जब हुन्छ त्यसमा पनि तपाईले धेरै अफिस जबहरु पनि हुन्छ र साइड जब हुन्छ त्यसमा पनि धेरै किसिमको साइड जब हुन्छ। तपाईलाई फोरम्यानको भेटियो या सुपरभाइजरको भेटियो या साइट इन्जिनियरको भेटियो या प्रोजेक्ट म्यानेजरको भेटियो। अब साइटमा तपाईले कुन भेटिराछ त्योमा कन्डिसन छ। अब तपाई डिजाइनिङै फिल्डमा जानुहुन्छ भने डिजाइनिङमा तपाईले अटो क्याडको या रेबिटको या ईट्याबको स्ट्याड प्रोको हैन 3DX म्याक्सको या रेबिट जुन पनि सफ्टवेयर होस् अटो क्याड होस् त्यसको तपाई काम गर्दै हुनुहुन्छ डिजाइनिङमा या बिलिङ एस्टिमेशन हैन QA QC यताउताको काम तपाई गर्नुहुन्छ स्टोरको हैन त्योमा चाहिँ भर पर्छ। अब सबै जना सोच्छ कि म चाहिँ सजिलो कामबाट स्टार्ट गरौ हैन, सबै काम चाहिँ पढ्ने बेला देखि नै विचार गरिरहेको हुन्छ कि म चाहिँ सबै जना आफ्नो कम्फर्ट जोनमा बस्न चाहन्छ र सोचिरहन्छ कि अफिसको काम भयो भने अफिसको काम भेट्यो भने धेरै राम्रो हुन्छ। तर म तपाईले एउटा कुरा सजेस्ट गरिदिउँ, तपाईलाई डिजाइनिङ फिल्डमा जानु भन्दा पहिला तपाईले चाहिँ साइडको यदि नलेज भयो भने त्यो चाहिँ तपाईले धेरै फाइदाजनक हुन्छ। किनभने जब तपाई केही चीजको डिजाइन गर्नुहुन्छ यदि तपाईले एक्चुअल साइडमा चाहिँ के एक्जिक्युसन हुन सक्छ या हुन सक्दैन त्यो तपाईले चाहिँ पुरै थाहा छ भने त्यसमा चाहिँ तपाईले ठूलो सहयोग भेट्ने छ त्यो डिजाइनिङमा। त्यही भएर जहाँसम्म तपाई यो ट्राई गर्नु होला कि केही दिन चाहिँ पहिला साइडमा काम गर्ने हैन, साइडमा पनि तपाई यदि 2-4 साल 5 साल गर्नु भयो भने धेरै राम्रो छ। त्यसपछि तपाई डिजाइनिङमा जानुहुन्छ भने तपाईको धेरै स्कोप हुन्छ र तपाईलाई चाहिँ धेरै एक्सपीरियन्स हुन्छ यताको 4-5 सालको या 2 सालको एकै सालको केही दिन त सम्म कमसेकम तपाई चाहिँ साइडमा गएर हैन सिकेर अनि चाहिँ डिजाइनिङ फिल्डमा जानुस्। किनभने तपाई त डिजाइन गर्दै हुनुहुन्छ तर तपाईलाई थाहा छैन कि एक्चुअल यो एक्जिक्युसनमा कति प्रब्लम हुन्छ, कति ठाउँमा चाहिँ इन्जिनियरले यस्तो डिजाइन गरिदिन्छ, डिजाइनरले यस्तो डिजाइन गरिदिन्छ आर्किटेक्चरले कि डिजाइनै भइराको हुँदैन, त्यहाँ साइडमा एक्जिक्युसनमा धेरै प्रब्लम भइरहन्छ। त्यही भएर तपाईले चाहिँ साइडमा साइडको अनुभव हुन एकदमै आवश्यक छ। किनभने तपाई जुन डिजाइन बनाउनु हुन्छ त्यो एक्चुअल एक्जिक्युसन हुन्छ भनेर त्यो तपाईले थाहा हुन्छ कि यो एक्जिक्युसन गर्नलाई यसरी चाहिँ भइहाल्छ भनेर हैन। अब तपाई चाहिँ डाइरेक्टै चाहिँ डिजाइन गरिदिनु हुन्छ तर एक्चुअलमा चाहिँ साइडमा त्यो डिजाइन चाहिँ पोसिबल त कुनै कुरा पनि भइहाल्छ तर प्रब्लम हुन्छ के, त्यसको चाहिँ तपाईलाई प्रब्लम धेरै हुन्छ त्यो एक्जिक्युसनको लागि। यदि तपाईले भन्यो भने एक्जिक्युसनको के प्रोसिजर भयो भने तपाईले साइट इन्जिनियरले त्यो कुरालाई धेरै अप्ठ्यारो भइहाल्छ। त्यही भएर तपाई चाहिँ पहिला त्यही अप्रोच राख्नुस् कि फिल्डमा गएर सिकु हैन, या कलेजको टाइममा पनि जुन टाइम मिल्छ 2 महिनाको छुट्टी 3 महिनाको छुट्टी या एग्जाम पछिको 1 महिनाको छुट्टी त्योहरुमा चाहिँ साइटमा गएर सिक्ने काम, कन्स्ट्रक्सन कम्पनीहरुमा गएर सिक्ने काम चाहिँ जहाँसम्म गर्नुस्, कन्ट्याक्ट यताउता राख्नुस् तपाई साथीभाइहरुसँग हैन, हुन्छ कसैको त्यो फ्रीमा काम गर्नुस्, के अप्ठ्यारो छ, पैसा दिएन भने के अप्ठ्यारो छ, फ्रीमा काम गरेर तपाई सिकिलिनुस्, त्यो कुरा सिक्नु आवश्यक छ। भन्नको लागि यसरी डाइरेक्टै भनिरहन्छ साइडमा के छ ठिकै छ यताउता भइरहन्छ त्यो त सिकिहाल्छु केही दिन गएपछि, तर एक्चुअलमा चाहिँ त्यो भन्ने कुरामा र गर्ने कुरामा फरक भइहाल्छ। त्यही भएर जहिले पनि तपाई चाहिँ यदि डिजाइनिङमा जान चाहनुहुन्छ या क्याडमा जानुस् या 3DX म्याक्स रेबिट अटो क्याड हैन या कुनै पनि सफ्टवेयरको तपाई एक्सपर्ट हुन चाहनुहुन्छ या त्यसमा जानुहुन्छ भने त्यस भन्दा पहिला चाहिँ एक्जिक्युसनको वर्क तपाईले आउनुपर्ने हुन्छ कि साइडमा कसरी त्योलाई इम्प्लिमेन्ट गर्ने र त्यसलाई बिल्डिङलाई स्ट्रक्चरलाई चाहिँ खडा गर्ने हैन, त्यो तपाईलाई चाहिँ स्किल हुनुपर्यो साइडको।
त्यो भएर तपाई जुन डिजाइन गर्नुहुन्छ त्यो चाहिँ बेस्ट हुन्छ र तपाईको डिजाइनले चाहिँ धेरै साइट इन्जिनियरलाई पनि अप्ठ्यारो हुँदैन र काम छिटो भइहाल्छ हैन त्यही भएर तपाईलाई चाहिँ म यही रिकमेन्ड गर्छु कि जहाँसम्म तपाई पहिला चाहिँ साइटको एक्सपीरियन्स लिनुस् केही दिनै लिनुस् यो जरुरी छैन कि तपाईले 10 साल लिन जरुरी नै छ एक साल दुई साल चार साल पाँच साल हैन जतिसम्म हुन्छ तपाईलाई त्यो लिनुस् र त्यसपछि तपाई डिजाइनिङमा जानुभयो भने या त्यसपछि तपाई मजाले बिलिङ इन्जिनियर बन्न सक्नुहुन्छ क्यूए क्यूसी इन्जिनियर बन्न सक्नुहुन्छ क्वालिटी चेक गर्न क्वालिटी अश्योरेन्स हैन क्वालिटी कन्ट्रोल को हैन त्यसपछि तपाई धेरै जसो क्लाइन्ट को तपाई इन्जिनियर बन्न सक्नुहुन्छ तपाईको साइट को एक्सपीरियन्स हुन्छ भने तपाईलाई थाहा हुन्छ के कसो हुनुपर्ने छ धेरै कम्पनीहरुले तपाईलाई हायर गर्छ र तपाई चेकिङमा जानुहुन्छ डाइरेक्टली एकदमै चार चक्कामा बसेर सो केही प्रब्लम छैन यदि तपाईसँग साइटको पुरै नलेज भइसकेछ एक्सपीरियन्स भइसकेछ भने तपाई चाहिँ त्यसपछि डिजाइनिङमा जानुभयो भने तपाई क्यूए क्यूसीको भनिदिए या एक्सेलमा तपाईको म्याक्सिमम काम हुन्छ जति पनि बिलिङ हुन्छ एस्टिमेसन हुन्छ सब एक्सेलमा नै हुन्छ त्यही भएर एक्सेल आउनु एकदमै आवश्यक छ त्यो म तपाईलाई भनिदिऊ जसरी भए पनि युट्युबको फ्री भिडियोहरु सिभिल गुरुजीको हेरेर तपाई एक्सेल सिकिलिनुस् एकदमै यो चाहिँ अपर्चुनिटी हो तपाईहरुको लागि पहिला त पेड थियो र अहिले धेरै अवेलेबल छ धेरै भिडियोहरु यति छ जुन फ्रीमा छ पैसा लाग्ने छैन एकदमै फ्रीमा युट्युबमा भिडियोहरु छ त्यो भिडियोहरु हेरेर एक्सेल सिक्नु तपाईहरु अटो क्याड सिक्नुस् जबसम्म यो दुईवटा कुराहरु अटो लेभलले सर्भेइङ गर्न आउँदैन तपाईलाई धेरै प्रब्लम हुन्छ साइडमा लेभल ट्रान्सफरहरु आउँदैन गुनिया मिलाउन 90 डिग्री मिलाउन आउँदैन 345 मेथडबाट प्लम्बर चेक गर्न आउँदैन यो सानो तिनो कुराहरु सबै तपाईले थाहा हुनु पर्यो त्यसपछि तपाई चाहिँ डिजाइनिङमा जानुस् एकदमै राम्रो हुन्छ के तपाईलाई डिजाइनिङकोमा र त्यसपछि तपाई साइडमा जानुभयो भने साइडमा त तपाईले थाहै छ साइटको कुनै चाहिँ डिजाइनिङमा चाहिँ तपाईले अपर्चुनिटी यही हुन्छ कि तपाईलाई 10 देखि 5 सम्म मात्रै काम गर्नुपर्ने हुन्छ बोनस हुन्छ स्यालेरी हुन्छ त्यो हिसाबले सबै थोक हुन्छ तपाईसँग एक्सपीरियन्स हुन्छ त्यो भएर र डाइरेक्टली यदि जानुभयो भने फ्रेशरको रूपमा हुनुहुन्छ तर तपाईले त्यति स्यालेरी पनि हुँदैन र पछि गएर बढ्न सक्छ तर तपाईले चाहिँ एक्चुअल चाहिँ एक्जिक्युसन कस्तो हुन्छ त्यो तपाईले थाहा हुँदैन तपाई त खाली डिजाइन बनाउनु हुन्छ ठीक छ तर चाहिँ तपाईलाई यो साइट इन्जिनियरको काममा तपाईले के हुन्छ भने तपाईले साइटमा न कुनै छुट्टी हुन्छ सबै दिन काम गर्नुपर्ने हुन्छ छुट्टी हुँदैन र 12 देखि 14 घण्टा 15 घण्टा 16 घण्टा सम्म 18 घण्टा सम्म कहिलेकाहीँ काम गर्नुपर्छ कन्क्रिटिङको टाइममा यताउतामा हैन कुनै छुट्टी छैन डेली आउनु पर्ने छ लेबर लाइन म्यानेजमेन्ट स्टोर यताउता परचेजिङ हैन जति पनि जुन काम छ सबै तपाईले ह्यान्डल गर्नुपर्ने हुन्छ धेरै ठाउँमा तपाई नै इन्जिनियर तपाई नै सुपरभाइजर तपाई नै फोरम्यान सबै थोक भएर बस्नुपर्ने हुन्छ त्यही भएर यो सबै कुराले तपाई ध्यान राख्नु होला आजको भिडियोमा यति नै साथीहरु फेरि हामी अर्को भिडियोमा भेट्ने छु तपाईहरुसँग र यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्न सक्नुहुन्छ तपाईलाई कस्तो लाग्यो भिडियो थ्यांक यू भेरी मच साथीहरु फेरि हामी अर्को भिडियोमा भेटौला धन्यवाद